मेरो चाहिँ सामान आइपुगेको थियो। मैले एउटा भिडियो बनाउनु पर्ने मिस्टेकली मैले आफैले च्यातेको यो। त्यही हो, यो सामान हेर्दैछु। यो चाहिँ चितवन भैरवा पोखरा पसपार फिसिङ ट्याकल स्टोरबाट कुरियर गरिदिनुभएको। एकदम बक्स प्याक चाहिँ एकदम राम्रो गर्नुहुन्छ। सामान प्याकिङ चाहिँ हेर्नु न, यहाँ खोल्नलाई पनि गाह्रो हुन्छ। सामान चाहिँ जस नहराओस् नखसोस् भन्ने हिसाबले प्याकिङ गर्नुहुन्छ भने। फर्स्ट एप भयो। मेरो चाहिँ सामान भनेको खासै त्यति केही छैन यसपालि चाहिँ। झन् हुक छ, अनि त्यसपछि त्यहाँबाट फिसिङ लाइन छ, मोनोफिलामेन्ट, डाइभर जस्ट्रोन 100 मिटर, अनि डाइचीको हुकहरू छ, अनि सर्कल लुप छ, अनि त्यसपछि त्यहाँबाट अर्को हाई कार्बन स्टिल। यति हो सामान चाहिँ। यो भयो हाई कार्बन स्टिल, अनि यो सर्कल लुप भयो, अनि त्यसपछि त्यहाँबाट अर्को छ यहाँ फिसिङ ट्याकल स्टोर। हेर्नुहोस्, उहाँले कार्ड पनि पठाइदिनु भएको रहेछ। यो भयो डाइचीको साइज नम्बर 3, अर्को डाइचीको साइज नम्बर 10, अनि अर्को एउटा डाइचीको साइज 2 साइज नम्बर 2। यति हो। अर्को एउटा यहाँ छ मोनोफिलामेन्ट। यो चाहिँ मेरो 30 को भनेको थिएँ मैले, 30 mm कै छ। हेर्न सक्नुहुनेछ 30 mm को 12.6 kg। Thank you मोहन शाह ब्रदर। सामान पठाइदिनु भएकोमा।